मिझुर झुरले जदौ सिमिङे पाओ गा श्यामराना मगर जातिका सम्पूर्ण विविध कुराहरूको सङ्ग्रहालय मगर म्युजियममा आजको भिडियो मार्फत मगर जातिका लागि अर्को एउटा महत्त्वपूर्ण सूचनामूलक सामग्री लिएर आएको छु। यस मगर म्युजियमले मगर जातिका समग्र विषयमाथि खोज अध्ययन अनुसन्धान गर्दै मगर जातिका भाषा, वेशभूषा, कला संस्कार, संस्कृति, इतिहास, मगर गतिविधि तथा मगर जातिसँग सम्बन्धित सूचना, जानकारी तथा मनोरञ्जनात्मक विविध विषयवस्तुहरूको बारेमा रहेका सामग्रीहरूलाई सङ्ग्रहित गर्नेछ। साथै यिनीहरूको संरक्षण, विकाससँगै प्रचार प्रसार गर्दै भावी पुस्ताका लागि समेत हस्तान्तरण गर्ने लक्ष्य लिएको छ। समग्र मगर जातिका लागि नेपाल मगर सङ्घले साझा तथा छाता सङ्गठनको रूपमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यस संस्थाले खेल्ने भूमिकाले मगर जातिको विविध पाटोमा महत्त्वपूर्ण प्रभाव पार्ने हुँदा यस संस्थाको हरेक गतिविधिहरूले विशेष अर्थ राख्ने गर्दछ। अझ नेपाल मगर सङ्घको नयाँ नेतृत्व तथा नीतिका लागि हुने राष्ट्रिय महाधिवेशनले त ऐतिहासिक महत्त्व राख्ने नै भयो। नेपाल मगर सङ्घ केन्द्रीय समितिको 15औं नियमित पूर्ण बैठक भर्चुअल माध्यमबाट बसी समितिको 12औं राष्ट्रिय महाधिवेशन 2077 फागुन 15 देखि 18 गतेसम्म मगरात लुम्बिनी प्रदेशको रोल्पा लिबाङमा गर्ने निर्णय गरिएको छ। सोही बैठकमा भएका विविध निर्णयहरू मध्ये यस भिडियो मार्फत 12औं राष्ट्रिय महाधिवेशन सफल रूपमा सम्पन्न पार्नका लागि के कस्ता खालका निर्णयहरू भएका छन्, ती निर्णयहरूका बारेमा पूर्ण रूपमा जानकारीलाई मगर जातिका विविध गतिविधि तथा संस्कार संस्कृति झल्किने भिडियो सामग्रीहरूका साथमा पस्कनेछौँ। भिडियोलाई अन्तिमसम्म नै हेर्नु हुने नै छ र यसबारेमा तपाईँको रचनात्मक प्रतिक्रिया पनि अवश्य राख्नुहुने नै छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यस मगर म्युजियम च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा अल गरिदिनुहोला। सुरु गरौँ नेपाल मगर सङ्घको 12औं राष्ट्रिय महाधिवेशन बारेमा नेपाल मगर सङ्घको 15औं नियमित पूर्ण बैठकले गरेका महत्त्वपूर्ण निर्णयहरू सम्बन्धी यो सामग्रीलाई। यस सामग्रीलाई प्रस्तुत गर्दैछिन् मगर म्युजियमका लाफा सविता थापा मगर नम्सुले। नेपाल मगर सङ्घ केन्द्रीय समितिको 15औं नियमित पूर्ण बैठक भर्चुअल माध्यमबाट सङ्घको अध्यक्ष नवीन रोका मगरको अध्यक्षतामा बसी तपसिल बमोजिमको प्रस्तावमाथि छलफल गरी निम्न अनुसार निर्णय गरी कार्यान्वयनका लागि यस परिपत्र जारी गरिएको छ। 1. नेपाल मगर सङ्घको 12औं राष्ट्रिय महाधिवेशन सम्बन्धमा नेपाल मगर सङ्घ केन्द्रीय समितिको 12औं राष्ट्रिय महाधिवेशन यही मिति 2077 फागुन 15 देखि 18 गते मगरात लुम्बिनी प्रदेशको रोल्पा लिबाङमा गर्ने निर्णय गरिएको छ। यस महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि तपसिल बमोजिमका निर्णय गरिएको छ। क. मूल आयोजक समिति नेपाल मगर सङ्घ केन्द्रीय समितिको अध्यक्ष नवीन रोका मगरको संयोजकत्वमा केन्द्रीय समितिको सबै पदाधिकारीहरू, सदस्यहरू, भातृ संस्थाका अध्यक्षहरू, वैदेशिक शाखाको अध्यक्षहरू, प्रदेश समितिको अध्यक्षहरू र जिल्ला समितिको अध्यक्षहरू सदस्य रहने गरी 12औं राष्ट्रिय महाधिवेशन मूल आयोजक समिति गठन गरिएको छ। केन्द्रीय समिति अब आयोजक समितिमा स्वतः रूपान्तरण भएको छ। ख. मूल व्यवस्थापन समिति यस महाधिवेशनको सम्पूर्ण व्यवस्थापन गर्नका लागि नेपाल मगर सङ्घ प्रदेश नम्बर 5 मगरात लुम्बिनी प्रदेश इन्चार्ज तथा केन्द्रीय सदस्य धनबहादुर पुन मगरको संयोजकत्वमा सबै प्रदेशको इन्चार्जहरू सहसंयोजक रहने, मगरात लुम्बिनी प्रदेशभित्रका सबै केन्द्रीय सदस्यहरू, भातृ संस्थाको केन्द्रीय अध्यक्षहरू सदस्य रहने गरी मगरात लुम्बिनी प्रदेशको अध्यक्ष विमल चारू मगर सदस्य सचिव रहने र रोल्पा जिल्लाको अध्यक्ष कुमपुन मगर व्यवस्थापन सचिवालयको कार्यालय प्रमुख रहने र मगरात लुम्बिनी प्रदेशभित्रका 12वटै जिल्लाको अध्यक्षहरू सदस्य रहने गरी मूल व्यवस्थापन समिति गठन गरिएको छ। यस समितिले आवश्यकता बमोजिम विभिन्न उपसमितिहरू, खाद्य व्यवस्थापन, आवास व्यवस्थापन, र्याली व्यवस्थापन आदि गठन गरी व्यवस्थापकीय कार्य गर्ने गरी अख्तियारी दिने निर्णय समेत गरिएको छ। व्यवस्थापन सम्बन्धी कार्य गर्न र सम्पूर्ण तयारीका लागि सचिवालयको सम्पर्क कार्यालय रोल्पा लिबाङमा स्थापना गरी सुचारू गर्ने निर्णय गरिएको छ। ग. आर्थिक व्यवस्थापन समिति
यस महाधिवेशनको सम्पूर्ण आर्थिक व्यवस्थाका लागि नेपाल मगर सङ्घ केन्द्रीय समितिको सल्लाहकारहरू लङ्कमान रोका मगर, मनबहादुर बुढा मगर, दिलबहादुर थापा मगर, कृष्ण मगर सल्लाहकार रहने गरी कोषाध्यक्ष कमला थापा मगरको संयोजकत्वमा सह-कोषाध्यक्ष कृष्ण राणा मगर, सह-संयोजक केन्द्रीय सदस्यहरू चन्द्रज्योति आले मगर, लालकुमारी पुन मगर, छत्र घले मगर, जीवन थापा मगर, शान्ति कुँवर थापा मगर, सीमा गर्बुजा पुन मगर, लीला मास्की राणा मगर, रेणु थापा मगर, समीर राणा मगर, छत्रबहादुर लुङ्गिली मगर, लक्ष्मी सारू मगर, गीता सारू मगर र प्रदेश इन्चार्जहरू ढकबहादुर मगर, भक्त लुङ्गेली मगर, चन्द्रबहादुर राणा मगर, खगेश्वरा थापा मगर, वृन्ता बलामी मगर, पूर्णबहादुर राणा मगर, सविता बुढा मगर, प्रदेश समितिको अध्यक्षहरू सदस्य रहने गरी नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको अध्यक्ष होमराज खपाङ्गी मगर सदस्य सचिव रहने गरी समिति गठन गरिएको छ। घ. प्रतिनिधि व्यवस्थापन समिति। महाधिवेशनमा सहभागी प्रतिनिधिहरूको व्यवस्थापनका लागि नेपाल मगर सङ्घ केन्द्रीय समितिको सङ्गठन सचिव जगत बहादुर रेश्मी मगरको संयोजकत्वमा केन्द्रीय सदस्य खगेन्द्र पुन मगर सह-संयोजक रहने र प्रदेश इन्चार्जहरू सङ्गठन विभागको सबै सदस्यहरू व्यवस्थापन समितिको सदस्य रहने गरी समिति गठन गरिएको छ। जुन समितिबाट प्रतिनिधित्व गर्ने हो सो समितिको बैठकले निर्णय गरी प्रतिनिधिहरूको नाम र बैंक भौचर केन्द्रीय कार्यालयमा मिति 2077 माघ 15 भित्र बुझाइसक्नुपर्नेछ वा नेपाल मगर सङ्घ केन्द्रीय समितिको इमेल ठेगानामा nepalmagarsanghk@hotmail.com मा मेल गर्न सकिनेछ। प्रतिनिधि शुल्क र दायित्व सङ्घको बैंक खाता राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको बचत खाता नम्बर 113003534610 मा दाखिला गरिसक्नुपर्नेछ। तर महाधिवेशन गर्ने भातृ संस्था र विदेश शाखाहरूको हकमा 2077 माघ मसान्तभित्र बुझाउनु पर्नेछ। वैदेशिक शाखाहरूबाट सहभागी हुने प्रतिनिधिहरू सङ्घको विदेश सचिव रक्षा बहादुर रैका मगरसँग समन्वय गरी उहाँ मार्फत व्यवस्थापन गरिने निर्णय गरिएको छ। च. प्रतिवेदन तयारी समितिहरू। भावी कार्यदिशा प्रतिवेदन तयारी समिति। महाधिवेशनमा प्रस्तुत गर्नका लागि सङ्घको केन्द्रीय अध्यक्ष नवीन रोका मगरको संयोजकत्वमा वरिष्ठ उपाध्यक्ष गुरुप्रसाद खर्ती मगर सह-संयोजक रहने गरी सङ्घको सबै पदाधिकारीहरू सदस्य रहने गरी सङ्घको भावी कार्यदिशा सम्बन्धी प्रतिवेदन बनाउन समिति गठन गरिएको छ। आ. साङ्गठनिक प्रतिवेदन तयारी समिति। महाधिवेशनमा प्रस्तुत गर्नका लागि नेपाल मगर सङ्घ केन्द्रीय समिति सङ्घको केन्द्रीय भातृ संस्थाहरू, विदेश शाखाहरू, प्रदेश समितिहरू, जिल्ला समितिहरू, गाउँ नगरपालिका समितिहरूको सबै गतिविधिहरू सङ्कलन गरी सबैको विवरण समेटेर राष्ट्रिय गतिविधिहरू सहितको साङ्गठनिक प्रतिवेदन तयारी महाधिवेशनमा प्रस्तुत गर्नका लागि सङ्घको केन्द्रीय महासचिव ज्ञानेन्द्र पुन मगरको संयोजकत्वमा सबै सचिवहरू रेणुका काउछा मगर, जगत रेश्मी मगर, रक्षा बहादुर रैका मगर, खड्ग बुढा मगर र सबै प्रदेश इन्चार्जहरू केन्द्रीय सदस्यहरू जीवन रोका मगर, लोकेन्द्र थापा मगर, गणेश पिठाकोटे मगर, हिरासिंह साराङकोटी मगर सदस्य रहने गरी साङ्गठनिक प्रतिवेदन तयारी समिति गठन गरिएको छ। विधान संशोधन मस्यौदा तयारी समिति। सङ्घको विधानलाई आवश्यक संशोधन गर्नका लागि सङ्घको विदेश सचिव अधिवक्ता रक्षा बहादुर रैका मगरको संयोजकत्वमा केन्द्रीय सदस्य अधिवक्ता खगेन्द्र पुन मगर र सङ्घको कानुनी विभाग सदस्य अधिवक्ता राजकुमार राणा मगर सदस्य रहने गरी समिति गठन गरिएको छ। आर्थिक प्रतिवेदन तयारी समिति। महाधिवेशनमा प्रस्तुत गर्नका लागि सङ्घको केन्द्रीय आर्थिक गतिविधि सम्बन्धी प्रतिवेदन तयारी गर्नका लागि सङ्घको कोषाध्यक्ष कमला थापा मगरको संयोजक र सहकोषाध्यक्ष कृष्ण राणा मगर सहसंयोजक रहने गरी जिम्मेवारी दिने निर्णय गरिएको छ। भाषा लिपि प्रगति प्रतिवेदन तयारी समिति। नेपाल मगर सङ्घको केन्द्रीय समितिले मगर समुदायभित्र रहेको 3 भाषाहरूको विकासका लागि गठन गरिएको मगर भाषा समितिको र मगर ढुट विकासको लागि भएका प्रगतिहरू र भावी कार्ययोजनाहरूको बारेमा भाषिक उपाध्यक्ष दलबहादुर बिर्कट्टा मगरले
मगर खाम्पाङ विकासको लागि भएका प्रगतिहरू र भावी कार्ययोजनाहरूको बारेमा भाषिक उपाध्यक्ष पूर्णबहादुर घटी मगरले र मगर काइके विकासको लागि भएका प्रगतिहरू र भावी कार्ययोजनाहरूको बारेमा भाषिक उपाध्यक्ष भीम रोकाए मगरले प्रतिवेदन तयारी गरी महाधिवेशनमा पेश गर्न जिम्मेवारी दिने निर्णय गरिएको छ। अतिथि सत्कार समिति महाधिवेशनमा आमन्त्रण गरिने पाहुनाहरूको सत्कार तथा व्यवस्थापनको लागि सङ्घको केन्द्रीय महिला उपाध्यक्ष गङ्गा खासु मगरको संयोजकत्वमा केन्द्रीय सदस्यहरू सीमा गर्बुजापुर मगर, शारदा थापा मगर, खगिसरा थापा मगर, रामकुमारी आले मगर र विनिता आले मगर रहने गरी समिति गठन गरिएको छ। संयुक्त राष्ट्रसङ्घ, एआइपिपी र अन्तर्राष्ट्रिय मगर महासङ्घमा आबद्ध मगर सङ्घलाई महासङ्घ मार्फत निमन्त्रणा गर्ने निर्णय गरिएको छ। प्रचार प्रसार तथा प्रकाशन समिति महाधिवेशनको प्रचार प्रसार तथा आवश्यक प्रकाशनहरू गर्नका लागि नेपाल मगर सङ्घ केन्द्रीय समितिको सञ्चार सचिव खड्ग बुढा मगर संयोजक, केन्द्रीय सदस्य कमल थापा मगर सहसंयोजक र सदस्यहरूमा क्रमशः पात्री संस्थाका अध्यक्षहरू, प्रदेश समितिका अध्यक्षहरू, विदेश शाखाको अध्यक्षहरू, नेपाल मगर पत्रकार सङ्घको अध्यक्ष सहितका पदाधिकारीहरू, सङ्घको कार्यालय सचिव राजन दगाली मगर रहने गरी समिति गठन गरिएको छ। यस समितिलाई आवश्यक पर्ने व्यक्तिहरूलाई सोही समितिले नै आवश्यकता बमोजिम मनोनयन गर्न सक्ने अख्तियारी दिने समेत निर्णय गरिएको छ। स्वयंसेवक व्यवस्थापन समिति महाधिवेशनमा स्वयंसेवकीय भूमिका वहन गर्नका लागि सङ्घको केन्द्रीय सदस्य तथा युवा सङ्घ इन्चार्ज अशोक सारू मगर इन्चार्ज र केन्द्रीय सदस्य राजु राणा मगर सह इन्चार्ज रहने गरी नेपाल मगर युवा सङ्घ केन्द्रीय अध्यक्ष जयप्रकाश बुढा मगरको संयोजकत्वमा स्वयंसेवकहरू, युवा सङ्घ, विद्यार्थी सङ्घ, महिला सङ्घ, सम्पर्क समन्वय मगरात लुम्बिनी प्रदेशभित्रका जिल्लाहरूबाट आवश्यकता बमोजिम सहभागी बनाएर व्यवस्थापन गर्नका लागि नेपाल मगर युवा सङ्घलाई जिम्मेवारी दिने निर्णय गरिएको छ। अध्यक्ष मण्डल तथा निर्वाचन समिति नेपाल मगर सङ्घ केन्द्रीय समितिको 12औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रलाई सञ्चालन तथा व्यवस्थापन गर्नका लागि नेपाल मगर सङ्घ केन्द्रीय समितिको पूर्व अध्यक्षहरू क्याप्टेन एम बहादुर बुढाथोकी मगर, झक बहादुर थापा मगर र महेन्द्र थापा मगर सल्लाहकार रहने गरी नेपाल मगर सङ्घ केन्द्रीय समितिको संस्थापक महासचिव तथा वर्तमान सल्लाहकार सुरेश आले मगरको संयोजकत्वमा संरक्षक लङ्कमान रोका मगर, सल्लाहकार कृष्ण थापा मगर, सल्लाहकार कर्णबहादुर बुढा मगर, सल्लाहकार धनकेशर डीके सूर्यवंशी मगर, सल्लाहकार तथा अधिवक्ता सुरेन्द्र थापा मगर, सल्लाहकार तथा अधिवक्ता रामबहादुर थापा मगर, सल्लाहकार तथा अधिवक्ता इन्दिरा शिरीष मगर, सल्लाहकार कुमार थापा मगर, सल्लाहकार मानबहादुर बुढा मगर, सल्लाहकार झकेन्द्र घटी मगरज्यूलाई अध्यक्ष मण्डल तथा निर्वाचन समितिको कार्य सम्पादन गर्ने गरी जिम्मेवारी दिने निर्णय गरिएको छ। र प्रतिनिधि शुल्क दायित्व नेपाल मगर सङ्घ केन्द्रीय समितिको 12औं राष्ट्रिय महाधिवेशनको प्रभावकारी व्यवस्थापनका लागि प्रतिनिधि शुल्क तथा संस्थागत दायित्व तपसिल बमोजिमको निर्धारण गर्ने निर्णय गरिएको छ। आर्थिक सहयोग सङ्कलनका लागि केन्द्रीय कार्यालयदेखि रसिद सबै स्थानमा पठाइने समेत निर्णय भएको छ। प्रतिनिधिहरूको दर्ता शुल्क प्रति व्यक्ति रु 2000। संस्थागत रूपमा दायित्व अन्तर्गत गाउँपालिका नगरपालिका समिति स्थानीय तह रु 5000। जिल्ला समितिमध्ये क समूहलाई 20,000, ख समूहलाई रु 15,000 र ग समूहलाई रु 10,000। क समूहका जिल्लाहरू सुनसरी, उदयपुर, महोत्तरी, ललितपुर, काठमाडौँ, धादिङ, चितवन, मकवानपुर, तनहुँ, कास्की, गोर्खा, स्याङ्जा, नवलपुर, परासी, रूपन्देही, पाल्पा, बागलुङ, म्याग्दी, दाङ, पूर्वी रुकुम, सल्यान, कपिलवस्तु, प्युठान, सुर्खेत, कैलाली। 25 जिल्ला। ख समूहका जिल्लाहरू इलाम, झापा, मोरङ, धनकुटा, सर्लाही, बारा, धनुषा, सिन्धुली, रामेछाप, काभ्रेपलाञ्चोक, गुल्मी, अर्घाखाँची, लमजुङ, पर्वत, पश्चिम रुकुम,
दैलेख, बाँके, बर्दिया, कञ्चनपुर 20 जिल्ला। ग समूहका जिल्लाहरू तेह्रथुम, ताप्लेजुङ, शङ्खसभा, पाँचथर, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, सिराहा, सप्तरी, दोलखा, रौतहट, प्रसा, भक्तपुर, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, मुस्ताङ, जाजरकोट, डोल्पा, डडेलधुरा, डोटी, अछाम 13 जिल्ला। आयोजक जिल्ला रोल्पालाई खाना आवासको व्यवस्थापन। यी प्रदेश समितिहरू प्रदेश नम्बर 1, 2 र 7 लाई रु 1-1 लाख रुपैयाँ, प्रदेश नम्बर 3 र 6 लाई रु 2-2 लाख रुपैयाँ र प्रदेश नम्बर 4 र 5 लाई रु 10 लाख रुपैयाँ। वैदेशिक शाखाहरू हङकङ, दक्षिण कोरिया, जापान, इजरायल, मलेसिया, कतार, UAE आदिलाई रु 1 लाख रुपैयाँ र कुवेत, साउदी अरब, मकाउ, ओमन, बहराइन आदिलाई रु 50,000 रुपैयाँ मात्र। साङ्गठनिक अत्यावधिक सम्बन्धमा। अधिवेशन सम्बन्धमा नेपाल मगर सङ्घ केन्द्रीय समितिको 12औं राष्ट्रिय महाधिवेशन हुन अगावै सङ्घको विधानत कार्यकाल सकिएका समितिहरूले कोरोना महामारीको प्रभावलाई मध्यनजर गरी सामाजिक दूरी र भौतिक दूरी कायम गरी अधिवेशन गर्नुपर्ने निर्णय गरिएको छ। नेपाल मगर सङ्घको गाउँपालिका नगरपालिका महाधिवेशन 2077 मङ्सिर मसान्तभित्र, जिल्ला अधिवेशन 2077 पौष मसान्तभित्र, प्रदेश अधिवेशन 2077 माघ मसान्तभित्र, त्यसैगरी विधानत कार्यकाल पूरा भएका सङ्घको भातृ संस्था र विदेश शाखाहरूको महाधिवेशन 2077 माघ मसान्तभित्र गर्नुपर्ने निर्णय गरिएको छ। सदस्यता वितरण तथा व्यवस्थापन सम्बन्धमा नेपाल मगर सङ्घको साधारण सदस्य, क्रियाशील सदस्य र आजीवन सदस्यको नयाँ वितरण तथा साधारण र क्रियाशील सदस्यहरूको नवीकरण 2077 माघ 15 भित्र वितरण वा नवीकरण गरी उक्त सदस्यता शुल्कको 30%, 20%, 20% र 30% को अनुपातमा गाउँ, नगर, जिल्ला, प्रदेश र केन्द्रीय समितिलाई बुझाउने गरी र भातृ संस्था तथा विदेश शाखाहरूको सन्दर्भमा 60% आफूले राखेर 40% केन्द्रीय कार्यालयमा बुझाउनु पर्नेछ। यी सबै शुल्कहरू नेपाल मगर सङ्घको केन्द्रीय बैङ्क खातामा 2077 माघ 20 भित्र दाखिला गर्नुपर्नेछ। जुनसुकै तहको अधिवेशनमा प्रतिनिधिको रूपमा सहभागी हुने व्यक्तिहरूले सङ्घको तीनै प्रकारको सदस्यता अनिवार्य लिएको हुनुपर्नेछ। साधारण र क्रियाशील सदस्यहरू सिधै वितरण गरिनेछ भने आजीवन सदस्यहरूको व्यवस्थापन केन्द्रीय कार्यालयमा नै मेसिन राखेर गर्ने निर्णय गरिएको छ। नेपाल मगर सङ्घको 12औं राष्ट्रिय महाधिवेशन बारेमा नेपाल मगर सङ्घको 15औं नियमित पूर्ण बैठकले गरेका निर्णयहरू सम्बन्धी रहेको आजको सामग्री यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो रचनात्मक प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस भिडियोलाई लाइक गरी सबै समक्ष पुर्याउन सेयर समेत गरिदिनुहोला। सब्सक्राइब गर्न भुल्नु भएको छ भने सब्सक्राइब समेत गरी बेल आइकनमा अल गर्न नभुल्नुहोला। यस मगर म्युजियममा हामी मगर जातिका विविध सामग्रीहरूलाई सङ्ग्रहित गर्नेछौँ। नेपाल मगर सङ्घ केन्द्रीय समिति र लाफा सविता थापा मगर नम्सुलाई धन्यवाद। साथै भिडियोलाई अन्तिमसम्म हेरेर सेयर समेत गर्नुहुने तपाईँलाई पनि विशेष धन्यवाद। अर्को भिडियोमा मगर सङ्घले नै मगरको धर्मबारेमा साथै आगामी जनगणना 2078मा मगरको गणना मगरले नै गर्ने भन्ने जस्ता विभिन्न निर्णयहरू गरेको छ, यो बारेमा समेत जानकारी लिएर आउनेछु। यस भिडियोबाट भने म श्यामराणा मगर छुट्टिन्छु। लहुढुट रोचरे बस्कुडाङ रोहजाटिङ जिलौ मैं छोड़ले जेदौ सिमिङ पाउ मगर ही कार्ड वीडियो होस्के मगर म्यूजियम चैनल के सब्सक्राइब जाटना यानिस जिलो। हटै इलाक दाचा भिडियो लाइक कमेन्ट हटै सेयर जातमा यानिस जिलो।